Hello and welcome to Shiksha. आजको हाम्रो टपिक ब्याकएन्ड डेभलपमेन्ट हो। आज चाहिँ हामी वाट इज ब्याकएन्ड डेभलपमेन्ट, हाउ टु डु ब्याकएन्ड डेभलपमेन्ट अनि वाइ टु डु ब्याकएन्ड डेभलपमेन्ट भनेर हेर्छौँ। सो लेट्स स्टार्ट दिस भिडियो। वाट इज ब्याकएन्ड डेभलपमेन्ट? ब्याकएन्ड डेभलपमेन्ट सिक्नुभन्दा अगाडि हामीले ब्याकएन्ड भनेको के हो त्यो सिक्नुपर्छ। जुनै पनि वेबसाइटमा दुईटा साइड हुन्छ, फ्रन्ट एन्ड अनि ब्याकएन्ड। ब्याकएन्डले चाहिँ वेबसाइटमा डाटाहरू स्टोर गर्छ अनि त्यो डाटाहरूलाई कन्ट्रोल गर्छ। So, backend stores and controls data. Only the process of developing this backend of a website is known as backend development. How to do backend development? अब backend development कसरी गर्ने त? Backend development भनेको चाहिँ एउटा प्रोसेस हो। सो हामी यो प्रोसेसलाई हेर्छौँ। सो फर्स्टमा हाम्रो प्रोसेसमा छ डिजाइनिङ। हामी एउटा डिजाइन बनाउँछौँ हाम्रो ब्याकएन्डको। हाम्रो ब्याकएन्डले कसरी डाटाहरू स्टोर गर्नुपर्छ, हाम्रो ब्याकएन्डले कसरी डाटाहरूलाई कन्ट्रोल गर्नुपर्छ, यस्तो सबै डिजाइन बनाउँछ हामीले यो स्टेजमा। अब यो डिजाइनहरू बनाउनको लागि हामीले बिजनेसको रिक्वायरमेन्ट, हाम्रो जुन वेबसाइट बनाइरहेको छौँ त्यो वेबसाइटको बिजनेसको रिक्वायरमेन्ट्स अनि फङ्सनालिटी अनुसारको हामी डिजाइन बनाउँछौँ। अनि हामीले डिजाइन बनाउँदाखेरि डायग्राम बनाउन मिल्यो या फिर फ्लो डायग्राम बनाउन मिल्यो या फिर अरू डायग्रामहरू बनाउन मिल्यो। डायग्राम भनेको चाहिँ त्यस्तो डायग्राम हो जसले सो गर्छ के टेबलहरू चाहिन्छ टु स्टोर डाटा इन आवर वेबसाइट। अनि फ्लो डायग्राम भनेको चाहिँ युजर्सको इन्टरेक्सन विथ डाटा इन आवर वेबसाइट। सो म चाहिँ यो दुईटा डायग्राम प्रिफर गर्छु as the first step in the process of backend development. अनि हामी चुज गर्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेज। सो हामीले ब्याकएन्ड बनाउनको लागि हामीले कम्प्युटरसँग कम्युनिकेट गरेर एउटा प्रोग्राम बनाउने हो। सो फर द्याट वी हेभ टु चुज अ प्रोग्रामिङ ल्याङ्ग्वेज अर वी हेभ टु लर्न अ प्रोग्रामिङ ल्याङ्ग्वेज। हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुपर्छ या फिर हामीलाई यदि आउँछ भने हामीले चुज गर्ने कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज जुन हामीलाई आउँछ अकर्डिङ टु द निड अफ आवर वेबसाइट। हाम्रो वेबसाइटको निड अनुसारको हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चुज गर्न मिल्यो या फिर मार्केटमा के डिमान्ड छ, कुन प्रोग्रामिङ ल्याङ्ग्वेजको डिमान्ड छ त्यही अनुसारको हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज चुज गर्न मिल्यो। अनि द सम इक्जाम्पल्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेजेस इफ यु आर न्यू इन्टु प्रोग्रामिङ ल्याङ्ग्वेज आर पाइथन, जावा, सी, पिएचपी or etc. अनि we choose a web framework. वेब फ्रेमवर्क के हो भनेर बुझ्नुभन्दा अगाडि फ्रेमवर्क भनेको के हो बुझौँ। फ्रेमवर्क भनेको चाहिँ टुल्स हो द्याट वी क्यान युज टु बिल्ड समथिङ। फ्रेमवर्कको टाइप अनुसारको हामीले केही बिल्ड गर्न मिल्छ विथ आवर प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसारको फ्रेमवर्कहरू डिफ्रेन्ट हुन्छ। अनि फ्रेमवर्कहरूमा वेब फ्रेमवर्क पनि पर्छ। वेब फ्रेमवर्क भनेको चाहिँ त्यो फ्रेमवर्क जुन चाहिँ वेबसाइट बिल्ड गर्नको लागि युज हुन्छ। यदि तपाईँहरूले पाइथनलाई युज गर्नु भइरहेछ एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज भने some web framework that are in high demand in Python programming language are Django and Flask। अनि हाम्रो यो प्लेलिस्टमा चाहिँ हामीले ज्याङ्गोको बारेमा कुरा गर्छौँ। सो इफ यु वान्ट टु लर्न अबाउट ज्याङ्गो follow this playlist and subscribe to our channel to get the info about Django। Now we create a database। डाटाबेस भनेको चाहिँ डाटा स्टोर गर्ने ठाउँ। अब अघि न चाहिँ मैले ब्याकएन्डले डाटा स्टोर गर्छ भने सो वेबसाइटमा हेर्दाखेरि चाहिँ डाटा ब्याकएन्डमा स्टोर भइरहेछ। तर ब्याकएन्डभित्र पनि डाटाबेसमा चाहिँ डाटा स्टोर हुने हो। डाटाबेस चाहिँ डाटा स्टोर गर्ने एउटा ठाउँ हो। हामीले डाटाबेस क्रिएट गर्नुपर्छ। According to the design we made in the first step of this backend development process, हामीले डाटाबेस क्रिएट गर्छौँ। अनि हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम पनि चुज गर्छौँ टु क्रिएट आवर डाटाबेस। डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको डाटाबेसलाई म्यानेज गर्ने सिस्टम। एपिआई भनेको चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड कम्युनिकेट गर्ने एउटा ब्रिज जस्तै हो। फ्रन्ट एन्ड कम्युनिकेट्स विथ ब्याक एन्ड थ्रु एपिआई। सो त्यो एपिआई पनि ब्याक एन्डले नै क्रिएट गरिदिने हो फर द पर्पज अफ कम्युनिकेसन बिट्विन फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड। अब कम्युनिकेसन किन चाहियो? किन भन्दा डाटाहरू स्टोर गर्दाखेरि फ्रन्ट एन्डबाट डाटा आउने भयो ब्याक एन्डमा। सो त्यो
ब्रिज चाहियो एउटा त्यो डाटा ट्रान्सफर हुनको लागि फ्रन्ट एन्डदेखि ब्याक एन्डमा त्यो ब्रिजलाई चाहिँ एपिआई भन्छ। नाउ दिस इज द लास्ट स्टेप। हामीले अब लास्टमा चाहिँ के गर्ने, अबसम्म हामीले जे प्रोसेस जे स्टेप गरेछ त्यो स्टेप गरेपछि हामीले एउटा प्रोग्राम बनाउँछौँ, सर्टेन प्रोग्राम बनिसकेको हुन्छ। अब त्यो प्रोग्रामलाई टेस्ट गर्छौँ क्या, यदि त्यो प्रोग्राममा बगहरू छ कि नै, अनि यदि हामीले त्यो जुन फर्स्ट स्टेपमा बनाएको डिजाइन छ त्यो अनुसारको हाम्रो ब्याकएन्ड छ कि नै। सो यो सबै कुरा हामी टेस्ट गर्छौँ। यदि सबै कुरा ठिक छ भने हामी डिप्लोय गरिदिन्छौँ। वाइ टु चुज ब्याकएन्ड डेभलपमेन्ट एज अ करियर? Backend development has high demand and high salary. And besides that, it is a logical slash problem solving skill. So some people like me would find it fun to do. अनि यदि तपाईँहरूको फ्युचरमा चाहिँ एम एआई छ भने, यदि तपाईँहरू फ्युचरमा एआई गर्ने हो भने, एआईमा काम गर्दाखेरि हामीले डाटाहरूसँग काम गर्नुपर्छ। अनि ब्याकएन्डमा काम गर्दा नि हामीले डाटाहरूसँग काम गर्नुपर्छ। फरक के हो भन्दाखेरि एआईमा डाटासँग काम गर्दाखेरि धेरै नै गम्भीर तरिकाले गर्छौँ ब्याकएन्डमा भन्दा पनि। तर ब्याकएन्डमा पनि हामीले डाटाको काम गरे भएर हामीले एआईमा सिफ्ट हुँदाखेरि, एआईमा लेभल अप गर्दाखेरि हामीलाई अलिकति भए पनि डाटाको बारेमा नलेज हुन्छ। सो एआई चुज गरिरहेछ भने ब्याकएन्डले पनि हेल्प गर्न सक्छ।